अत्याधिक चर्को ट्राफिक जरिमानाको प्रस्तावित कानुन अथवा प्रस्तावित मसौदाहरू हामी माझमा आइरहेको छ। यो विषयमा विभिन्न सामाजिक सञ्जाल र पत्रपत्रिकाहरूमा चाहिँ अहिले व्यापक छलफल भइसकेको छ। यसमा एकदम नौलो आयाम छ। यसमा के छ त भन्दाखेरि सडकमा उभिने ट्राफिक प्रहरीले नै अहिले तिमीले यो गल्ती गर्यौ भनेर गल्ती अभियोग लगाउने काम पनि ट्राफिकले नै गर्ने र ट्राफिकले नै तिमीले गरेको गल्तीको सजाय यो हुन्छ भनेर जरिमाना लगाउने काम पनि त्यही ट्राफिकले त्यही इन्स्ट्यान्टली तुरुन्तै गर्ने गरिरहेको छ। के ट्राफिक प्रहरी न्यायाधीश हुन्? को चाहिँ उनीहरूले कुनै पनि गल्ती गर्दैनन् र उनीहरूले लगाएको अभियोग र उनीहरूले दिएको सजाय चाहिँ तुरुन्तै त्यो व्यक्तिले मानिहाल्नु पर्ने हुन्छ। उनीहरूमाथि कुनै ट्रायल गरिनु पर्दैन। अहिले पनि कुराहरू आइरहेका छन् कि वान वेमा ट्राफिक अर्कोतिर यहाँ वान वे छ भनेर भन्नुको सट्टामा अर्कोतिर कुनामा लुकेर कति बेला चाहिँ वान वे कसैले तोड्छ र यसलाई चाहिँ कारबाही गरौँ भनेर बसेको हामीले देखेकै छौँ। त्यस्तै गरिकन अगाडि बस्ने ट्राफिकले चाहिँ गाडी मोटरसाइकलहरूलाई आऊ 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 भनेर बोलाउने र पछाडि बसेको ट्राफिकले तिमी किन गयौ भनेर चिट काटेको हामीले अहिले पनि देखिरहेका छौँ। ट्राफिकको यो क्रियाकलापलाई चाहिँ कसले हेर्ने? यदि ट्राफिकले गल्ती गरिहालेमा त्यो ट्राफिकले जसलाई चिट काट्छ त्यति नै बराबरको रकम ट्राफिकले पनि तिर्नु पर्दैन? ट्राफिक पनि त्यसमा चाहिँ उसले गल्ती गरेको खण्डमा ऊ सजायको भागी हुनु पर्दैन? धेरै कुराहरू अनुत्तरितै छन्। त्यो सँगसँगै हाम्रो संविधान हाम्रो कानुन चाहिँ लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित हुनुपर्छ। हाम्रो संविधानले पनि त्यही भनेको छ भने शासकलाई चाहिँ सनक चढ्यो म यस्तो कानुन बनाइदिन्छु भनेर सडक चढ्यो भने शासकले त्यस्तो कानुन बनाउन पाउने हो? कि चाहिँ जनताले हामी यतिको कानुन चाहिँ मान्नुपर्छ, हामीले समाजलाई सुदृढ बनाउन समाजमा एउटा प्रणाली चाहिँ विकास गर्नको लागि हामीले पनि सहयोग गर्नुपर्छ, यो कानुनलाई मानेर सहयोग गर्नुपर्छ भन्ने समाजका व्यक्तिहरूले बहुसङ्ख्यक सबैलाई चित्त बुझ्छ भन्ने छैन, तर समाज एक्सेप्ट हुने खालको यसले चाहिँ समाजलाई सही दिशा निर्देश गर्छ भनेर स्वीकार गरिने किसिमको कानुन पो लिएर आउने हो, न कि जनताले चाहिँ मन नपराएको र जनताले चाहिँ बहुसङ्ख्यक जनताले हुँदैन भनेको र जबरजस्ती ल्याएको कानुन पनि कानुन हुन्छ र